मान्छे मानी ठुलो जात हुन्छ र ठुलो जात हुन्छ र मैले छुँदा पानी बिस हुन्छ र जति सक्छौ तर्क मायालु मैले छुँदा छोइन्छ भने त सुनपानीले छर्क मायालु महिला मर्दा पुरुषले अर्को बिहे गर्ने अरे पुरुष मर्दा महिलाले नै सेतै लाउनु पर्ने अरे सेतै लाउनु पर्ने अरे लाउ चेली रातै लाउनीको पार बिदाईको घाउ राम्री पुला तराने बित्तिकै बाँचे भेट मरे त यतिकै। नमस्कार दर्शकबिन, हजुरहरू अहिले हेर्दै हुनुहुन्छ पाठशाला टेलिभिजन। पाठशाला टेलिभिजनको साथमा म छु पवित्रा छेत्री। आज हामी रुकुमको खलङ्गा भन्ने ठाउँमा आइपुगेका छौँ र यहाँ हामीले एकजना राम्रो प्रतिभा भएको व्यक्तिसँग कुराकानी गर्न गइरहेका छौँ। उहाँले राम्रो गीत गाउनुहुन्छ, अन्त्यसम्म हेरिदिनु हुनेछ भन्ने आशा राख्छौँ र लाग्छौँ कुराकानी गर्नतर्फ। स्वागत छ तपाईँलाई। धन्यवाद। तपाईँको शुभ नाम? मेरो नाम सुजिता खड्गा। घर? मेरो घर रुकुम पश्चिम मुसिकोट नगरपालिका 11 बलाक्चा। अनि राम्रो गीत गाउनुहुन्छ अरे, गाउनुहोस् न, एउटा गीत सुनाइदिनुहोस् न हामीलाई। सिराईको सिउँदोमा सिन्दुर छैन, बिचारीको बिहे पनि नभएको होइन, लाउ चेली सिन्दुरी लाउनीको पार बिदाईको घाउ महिला मर्दा पुरुषले अर्को बिहे गर्ने अरे पुरुष मर्दा महिलाले नै सेतै लाउनु पर्ने अरे सेतै लाउनु पर्ने अरे लाउ चेली रातै लाउनीको पार बिदाईको घाउ। कस्तो राम्रो गीत गाउनु हो है, कस्तो राम्रो स्वर रहेछ, राम्रो गीत गाउनुभयो। हामी तपाईँ सानैदेखि गाउनुहुन्छ? सानैदेखि गाउँथेँ है, हल्का हल्का। अनि कति वर्षदेखि सुरु गर्नुभयो गीत गाउनलाई चाहिँ? मैले चाहिँ 15-16 वर्षदेखि नै। अहिले अहिले के गर्नुहुन्छ तपाईँले हाल चाहिँ? म अहिले चाहिँ अध्ययन गर्छु है। कहाँ, कतिमा पढ्नुहुन्छ? मेरो अहिले आइकको तयारी हो। मैले कहाँ पढ्नुहुन्छ? खलङ्गा नै पढ्नुहुन्छ? मैले दाङमा। अहिले चाहिँ दाङबाट खलङ्गा आउनु भएको छ, बिदामा आउनु भयो अथवा त्यत्तिकै घरमा बस्ने भनेर आउनुभएको? त्यत्तिकै घरमा आएको। अनि अरू गीत गाउने बाहेक अरू तपाईँले के गर्न सक्नुहुन्छ? अरू त त्यस्तो केही पनि गर्दैन खासै। अनि फेरि अर्को गीत सुन्छौँ नि तपाईँको माझबाट। मान्छे मानी ठुलो जात हुन्छ र ठुलो जात हुन्छ र मैले छुँदा पानी बिस हुन्छ र जति सक्छौ तर्क मायालु मैले छुँदा छोइन्छ भने त सुनपानीले छर्क मायालु मैले छुँदा छोइन्छ भने त सुनपानीले छर्क मायालु। राम्रो गीत गाउनुभयो, यो पनि झन् राम्रो छ है। तपाईँको राम्रो प्रतिभा रहेछ, राम्रो कला रहेछ। घरबाट कतिको सपोर्ट छ? यति राम्रो कला क्षमता घरमा तपाईँले प्रस्तुत गर्नुभएको छ कि छैन? कतिको सपोर्ट गर्नुभएको छ? हजुर, एकदमै पनि घरमा चाहिँ गरिरहेको छु। घरतिरबाट पनि साथ सपोर्ट चाहिँ दिइराख्नु भएको छ है। अनि के गर्नुहुन्छ त? अब गीत गाउनुहुन्छ कि अथवा योभन्दा अन्य छुट्टै पेसामा लाग्नुहुन्छ कि अब गीततिरै लाग्छु, गीत सङ्गीतमै म रमाउँछु भन्ने लागेको छ? अब समयले साथ दिएसम्म चाहिँ गीत सङ्गीततिर पनि लाग्छु है। ठिक छ, दर्शकहरूलाई फेरि पनि
एउटा राम्रो गीत गाइदिनुहोस्। हामी तपाईँको यो गीत सुन्ने भनेर नै उपस्थित भएका हौँ। फेरि अर्को गीत गाइदिनुहोस् न एउटा। ल हुन्छ है। राम्री पुला तराने बित्तिकै बाँचे भेट मरे त यतिकै बाँचे भने अर्को साल फिरानी मरे भने राइफलको सिरानी। एकदम राम्रो गीत गाउनुभयो, दर्शकहरूले पनि हेर्नुभयो होला। कस्तो लाग्यो तपाईँहरूले कमेन्ट गर्नुहोला, सल्लाह सुझाव दिनुहोला। भर्खर सुरुवाती चरणमा हुनुहुन्छ उहाँ पनि, एकदम राम्रो गीत गाउनु भएको छ। हामीले तपाईँको गीत सुन्यौँ र तपाईँले साथीसँग कस्तो प्रतिक्रिया पाउनु भएको छ? के भन्नुहुन्छ साथीहरूले? राम्रो छ भन्नुहुन्छ कि अथवा यही सङ्गीततिर अगाडि बढ्नुपर्छ भन्ने कस्तो प्रतिक्रिया पाउनुहुन्छ? साथीहरूले पनि भन्न त भन्नुहुन्छ एकदमै राम्रो छ, अगाडि बढ, केही गर्न सकिन्छ भन्नुहुन्छ भन्न त। तर पनि अब साथीहरूले भने पनि अगाडि बढ्न सक्ने चाहिँ आर्थिक स्थिति नै छैन हामीसँग। अगाडि बढ्नलाई पनि समस्या रहेछ, घरमा आर्थिक समस्या पनि धेरै भएको कारणले सम्पूर्ण दर्शकहरूले यदि तपाईँको यो कला अनि कलालाई माध्यम देखेर एउटा राम्रो प्रतिभा छ भन्ने सुनेर एउटा राम्रो अवसर आयो भने तपाईँ के गर्नुहुन्छ? गर्छु, अगाडि बढ्छु। अब साथ सहयोग सपोर्ट पाइयो भने चाहिँ। सम्पूर्ण दर्शकहरूले हेरिसक्नु भएको छ। यदि उहाँको कला अनि कलालाई तपाईँहरूले पनि कदर गर्नुहुनेछ हामी यसै आशा राख्छौँ। र हामी अब कार्यक्रमको अन्त्य चरणमा आइपुगेका छौँ। तपाईँले समय दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। हस्त दर्शकबिन भिडियो अन्त्यसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला र सहयोग गर्न चाहनुहुन्छ भने पनि उहाँको कला र प्रतिभालाई कदर गर्दै सहयोग गर्नुहुनेछ भन्दै हेरिदिनु भयो। धन्यवाद।